विपदका हिसाबले कर्णाली प्रदेश उच्च जोखिममा छ बाढी पहिरो हिम पहिरो र आगलागी जस्ता प्राकृतिक विपदले कर्णालीमा वर्ष नै ठूलो जनधनको क्षति हुने गर्छ तर प्रदेश सरकारले भने विपद न्यूनीकरण उद्धार र राहत जस्ता पर्याप्त रणनीतिक पूर्व तयारी गरेको पाइँदैन जसको प्रत्यक्ष असर विपद व्यवस्थापन र पुनर्स्थापनामा देखिने गरेको छ कात्तिक सत्र गतेको भूकम्पले जाजरकोटको कुसे गाउँपालिका एकका राजेन्द्र सिंहको दुईवटै घर भत्कियो समयमै बाहिर निस्कन सकेका कारण मानवीय क्षति भने भएन परिवारका सदस्यहरू सामान्य घाइते भए घटना भएको छ घण्टासम्म पनि राज्यका तर्फबाट उनीहरूले उपचार र औषधि पाएनन् त्यसपछि सबै परिवारले निजी मेडिकलमा गएर औषधि उपचार गरे उपचार मात्र होइन भूकम्प गएको तिन दिनसम्म पनि उनीहरूले कुनै राहत सामग्री पाएनन् यस्तै व्यथा रुकुम पश्चिमको सानो भेरी गाउँपालिका चारका डायमन्ड चन्दले पनि भोगे भूकम्पमा परेर उनको दाहिने खुट्टा भाँचियो तर घाइते भएको चालिस घन्टासम्म उनले उपचार पाएनन् परिवारले आफ्नै खर्चमा सानो भेरीबाट उपचारका लागि आठ बिस नगर अस्पताल पुर्याए त्यहाँ पनि उपचार सम्भव नभएपछि उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले आफू सवार हेलिकप्टरबाट उद्धार गरी प्रदेश अस्पताल सुर्खेत पुर्याए राजेन्द्र र रा डायमण्ड मात्र होइन प्रदेशमा विपद व्यवस्थापनको पूर्व तयारी नहुँदा भूकम्पमा परेका धेरैले न समयमै उपचार पाए न राहत हिँड्न डुल्नु नसकेर म घाइते पनि छु र अलिकता अब सामग्री उद्धार गरेको छ हामीले क्षतिपूर्तिहरू पनि केही पनि पाएका छैनौँ अहिलेसम्म हामीलाई बस्ने बास छैन खाने घास छैन सबै समस्या छ भूकम्पपछि राहत र उद्धारमा अल्मलिएको कर्णाली प्रदेश सरकारले मृतकका परिवारलाई दुई लाख रुपियाँ दिने बाहेक पुनर्स्थापनाको योजना ल्याउन सकेको छैन सङ्कटमा परेका नागरिकलाई राहत र पुनर्स्थापनाका लागि तीन तहका सरकारबीच प्रभावकारी समन्वय समेत हुन नसकेको देखिन्छ हाम्रो चा। नेतृत्वमा चाहिँ राजनीति साँगुरो घेराभित्र चलाउन थाले जसले गर्दा व्यक्तिगत फाइदा हुने हिसाबबाट भोलि जनतामा भोट ब्याङ्क निर्माण गर्ने हिसाबबाट हाम्रो राजनीति अगाडि बढ्यो त्यसले गर्दाखेरि हामी कहाँ के भयो त भन्दा अहिले प्रदेश सरकारको क्षमता नभएको प्रश्न देखियो नेतृत्वमा त्यो दृष्टिकोणको अभाव देखियो आफूसित त्यो डाइनामिजम भनौँ सक्रियता क्रियाशीलता चाहिँ नभएको प्रदेश सरकारको त्यो देखियो प्रदेश सरकार आफ्नो कमजोरी भने स्वीकार गर्दैन घाइतेको उपचार र पीडितलाई राहत वितरणमा आफूहरू सबैभन्दा धेरै खटिए पनि सङ्घीय सरकारले अधिकार नदिएर आफ्नो भूमिकालाई कमजोर बनाउन खोजेको प्रदेश सरकारको आरोप छ गृह मन्त्रालयबाट कति सामग्री आयो कहाँ पुगेको छ भन्ने कुरा अहिले प्रदेशको कुनै अभिलेखमा छैन त्यस कारणले एकद्वार प्रणालीको चाहिँ होइन एकद्वार प्रणालीको चाहिँ आफैले उल्लङ्घन गरे जस्तो हामीले महसुस गरेका छौँ यो व्यवस्थापकीय कमजोरी कहाँनिर रह्यो एकातिर यो, यो देखिन्छ अर्कोतिर के देखिन्छ भन्दाखेरि प्रदेशलाई अलिकति चाहिँ के हो भने प्रदेशको भूमिकालाई कमजोर बनाउन खोजिएको हो कि विपदका बेला प्रदेश र स्थानीय सरकारको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ तर हाम्रा प्रदेश सरकारहरू भने आफ्नो प्रति संवेदनशील हुन नसकेका हुन् कि भन्ने प्रश्न कर्णाली प्रदेशमा गएको भूकम्पले तेर्स्याइदिएको छ कान्तिपुर समाचारका लागि क्यामरामा देव राणा र सल्यानबाट सहकर्मी सरिता चलाउनेका साथमा कमल पन्त वीरेन्द्रनगर सुर्खेत